नमस्कार। पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम। पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम। यो अभिव्यक्ति हो प्रथम जगद्गुरु शङ्कराचार्यको। यो प्रातः स्तोत्रमा यस्तो वर्णन रहेको छ। यो 10औं लाइनमा के छ त्यसमा? पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम। यो उहाँले भन्नुभएको हो यो ब्रह्मको बारेमा बताउनलाई। ब्रह्मलाई कसरी चिन्ने, ब्रह्म कस्तो हो, कुन कुरालाई जानकारी गरे हामीले ब्रह्मलाई जान्न सक्छौँ भन्ने विषयलाई आद्य जगद्गुरु शङ्कराचार्यले 1300 वर्ष अगाडि हामी सबैलाई भन्नुभएको। अर्थात् सधैँ मुक्त हुन चाहनेको लागि भन्नुभएको। अब मुक्ति दुई प्रकारको हुन्छ। एउटा जुन भगवानको भक्ति भजन गर्यो त्यसको पुण्यको प्रभावले त्यो देवताको आशीर्वादले, अनुग्रहले अनि त्यो भगवानको लोकमा जान पाइन्छ अनि उहाँको लोकमा गएर रहन पाइन्छ। त्यसलाई पनि मुक्ति भनिएको छ वैदिकले, वेदशास्त्रले। तर त्यसमा के छ भने त्यो सदाकालीन मुक्ति होइन। त्यो आफ्नो भक्तिभावले, समर्पणताले, भजन आदिले जो पुण्य आफूले कमाइएको छ, पुण्य जो आर्जन गरिएको छ, त्यसको प्रभावले, सम्बन्धित देवताको आशीर्वादले, सम्बन्धित भगवानको अनुग्रहले उहाँको लोकमा हामी शरीर छुटेपछि हामी गएर रहन सक्छौँ, जसलाई स्वर्गको सुख भनिन्छ। तर त्यो पुण्य रहँदासम्म हो, त्यसको पनि अवधि हुन्छ। जब अवधि सिद्धिन्छ फेरि त्यहाँबाट झर्नै पर्ने हुन्छ। त्यो चाहिँ नि सदाकालीन होइन। मुक्ति हो तर सदाकालीन होइन। भगवानको लोकको प्राप्ति हो तर सदाकालीन होइन। सदाकालीन मुक्तिको लक्ष्य राख्नु सबैको लागि दूरदर्शिता हुन्छ, अर्थात् ज्यादा बुद्धिमानी हुन्छ। किनकि मृत्युको कष्ट, वृद्धको कष्ट, रोगव्याधिको कष्ट, पटक पटक जन्मिरहनु पर्ने कष्ट, यी महाकष्टहरू हुन्। यिनीहरू ज्यादै नै कष्टदायक हुन्। यी सबैबाट छुटकारा पाएर सधैँ आनन्दमा रहिरहनको लागि, सधैँका लागि मुक्ति प्राप्त गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्रह्मलाई नै जान्नुपर्ने हुन्छ, अर्थात् ब्रह्म ज्ञान नै गर्नुपर्ने हुन्छ। किनकि ब्रह्मलाई जानेर, ब्रह्म ज्ञानपूर्वक ब्रह्मलाई जानेर ब्रह्ममा आफू रूपान्तर भएपछि, अर्थात् ब्रह्ममा आफू बदलिएपछि, अर्थात् यो जीवभाव जुन छ, यो जीवभावलाई परमात्मा भावमा बुद्धिपूर्वक बदलिएपछि, अनेक चेष्टा प्रयत्नबाट बदलिएपछि र ब्रह्ममा स्थिति भएपछि त्यो सदाकालीन हुन्छ, सधैँको लागि हुन्छ। अनि त्यसपछि जाने आउने भन्ने क्रम हुँदैन। किनकि ब्रह्म भन्ने वस्तु कस्तो हो भन्दाखेरि त्यो परिपूर्ण वस्तु हो। त्यो सदाकालीन सुखै सुखमा, आनन्दै आनन्दमा ब्रह्म रूपले अर्थात् परमात्मा रूपले रहिरहने स्थिति हो। अहिलेको जो प्रसङ्ग छ, पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम भन्ने, यो सदाकालीन मुक्तिको लागि हो। ब्रह्मलाई जानेर, ब्रह्म ज्ञान गरेर, ब्रह्ममा परिणति भएर हामी रहिरहेपछि हाम्रो सदाकालीनका लागि मुक्ति हुन्छ। यो जीवन छँदैमा पनि जीवन मुक्त रूपले मुक्ति हुन्छ भने, शरीर हुँदाहुँदै पनि देह मुक्तिको रूपले अनुभव हुन्छ।
जस्तो राजर्षि जनकको इतिहास छ। उहाँले ब्रह्मज्ञान गरेर आफ्नै जीवनकालमा जीवनमुक्त देहमुक्त हुनुभएको कुरा यो आत्मपुराणमा वर्णन रहेको छ। र यो लोकमा पनि जीवनमुक्त देहमुक्त हुनुभएका अर्थात् यो जीवनकालमै मनुष्यकालमै जीवनमुक्त विदेह हुनुभएकोमा हामीले उदाहरणको रूपमा उहाँको नाम बराबर सम्झिरहन्छौँ। राजर्षिको नाम राजा जनकको नाम अष्टावक्र गुरुबाट ब्रह्मज्ञान गरेर ब्रह्ममा यही जीवनमै परिणत भएर उहाँले जीवनमुक्त र विदेह हुन सम्भव भएको थियो। त्यो सदाकालीन मुक्ति हो, सधैँको लागि। र त्यही प्रसङ्ग अहिले आइरहेको छ। पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम, यो आद्यगुरु शङ्कराचार्यले भन्नुभएको। अब ब्रह्मको बारेमा, अब ब्रह्म भनेको त सच्चिदानन्द हो, परमात्माको नाम हो। त्यसको लागि आद्य जगतगुरु शङ्कराचार्यले पूर्णम सनातन पदम भन्नुहुन्छ। अब यो हामी सबैको वास्तव स्वरूप हो। हामी संसारमा जे जति छौँ सबैको यथार्थ स्वरूप हो। त्यो यथार्थ स्वरूप के हो भन्दाखेरि ब्रह्म हुनलाई, परमात्मा हुनलाई, परमात्मामा परिणति हुनलाई यो अज्ञानबाट मुक्त हुनुपर्छ। अज्ञान र अज्ञानको कार्य तीनटा हुन्छ। अज्ञानता भनेको त्यो बीज हो, कारण हो। त्यसको कार्य सूक्ष्म शरीर र थूल शरीर हुन्छ। जो हामीले आँखाले देख्छौँ शरीर अथवा संसार, यो स्थूल शरीर हो, यो स्थूल रूप हो। यो कसको भन्दाखेरि अज्ञानको कार्य हो, स्थूल रूप कार्य। भने सूक्ष्म कस्तो हुन्छ भन्दाखेरि त्यो जन्म जन्मान्तर घुमिरहन्छ। जस्तो मानिस मर्यो, ज्ञान नगर्दै मानिस मर्यो भने उसको जो सूक्ष्म शरीर छ त्यो त घुमिरहने हो। शरीर पो मर्यो र उसको भित्र जो सूक्ष्म शरीर छ, भित्री जो संस्कार छ त्यो त घुमिराख्ने हो। आफ्नो वासना अनुसार पाप पुण्य कस्तो छ त्यही अनुसार घुमिराख्ने हो। फेरि अर्को जन्म लिने, फेरि त्यहाँ पनि घुम्ने, त्यहाँ ज्ञान गर्न सकेन भने त्यहाँबाट पनि फेरि अर्को जुनी सर्ने। यस्तो जुनी योनि सराई भइरहने हुन्छ। यसलाई सूक्ष्म शरीर भन्छ। त्यो पनि अज्ञानको कार्य हो, अज्ञान कारण हो। अज्ञान भनेको यथार्थ परमात्मालाई नजान्दासम्म त्यो स्थिति अज्ञानको हुन्छ। यसमा मायाको क्षेत्र हुन्छ, अविद्याको क्षेत्र हुन्छ। तबसम्म जबसम्म ब्रह्मलाई हामीले यथार्थ जानिँदैन तबसम्म अज्ञानकै भूमिका रहिराखेको हुन्छ। र यो कारण हो। यसको कार्य चाहिँ नि सूक्ष्म र स्थूल हुन्छ। अब यो स्थूल भावको वासना, सूक्ष्म भावको वासना र कारण भाव, यो तिनटैलाई नाश भएपछि यसलाई बल्ल अज्ञानको नाश भनेर भनिन्छ। यो तिनटैको नाश भएपछि अनि बल्ल परमात्मामा बदलिने योग्यता पुग्छ। किनभने आफ्नो जो वास्तव स्वरूप हो त्यसको अनुभव गर्नको लागि यो अज्ञानलाई नाश गरेको हुनुपर्छ। अज्ञानलाई, अज्ञान र अज्ञानको कार्यलाई ब्रह्मज्ञानको आधारमा ब्रह्मस्वरूपलाई लिएर ब्रह्मज्ञानको संस्कारलाई बनाएर यो अज्ञान र अज्ञानको जो छ माया विषरी संसार, यसको वासना मनसहित नष्ट गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै आफ्नो स्वरूप फेला पर्छ। त्यो स्वरूप कस्तो हो भन्दाखेरि अज्ञान नष्ट भइसकेपछि पाइने अनुभव हुने स्वरूपको अनुभव कस्तो हो भन्ने सन्दर्भमा नित्य प्रकाश स्वरूप वस्तु, यो चारवटा शब्द के भन्दाखेरि नित्य सधैँ रहिरहने, अनि त्यो सधैँ रहिरहने के हो भन्दा प्रकाश हो। त्यो चेतन प्रकाश हो, यो चैतन्य प्रकाश हो, ब्रह्म प्रकाश हो, परमात्माको प्रकाश। यो नित्य
प्रकाश। अब स्वरूप यो चाहिँ नि आफ्नो स्वरूप हो, सबैको वास्तव स्वरूप। त्यसैले यसलाई स्वरूप भनेर भनिन्छ। आफ्नो रूपलाई स्वरूप भनिन्छ। आफ्नो स्वरूप के हो भन्दाखेरि नित्य प्रकाश। अब यो चाहिँ नि वस्तु हो। वस्तु भनेको सधैँ रहिरहनेलाई वस्तु भन्छ। संसारलाई वृत्ति भन्छ, किनभने संसार त चिताउँदासम्म रहन्छ, नचिताएको बेलामा त संसारको अनुभव गर्न हामी सक्दैनौँ। जस्तो सपनामा हाम्रो चित्त खुब चल्छ, त्यसैले हामीले शरीर संसार पनि खुबै देख्छौँ। कहिले रुवाई हुन्छ, कहिले हँसाइ हुन्छ, पहाड पर्वत नदी सब देख्छौँ नि, नदी सबै देख्छौँ नि। त्यो वृत्ति हो, त्यसलाई मनोवृत्ति भन्छ। त्यो वस्तु होइन, वृत्ति हो। त्यो वृत्ति चल्दासम्म देखिन्छ, चल्न छोडेपछि फेरि सपना सिद्धिन्छ अनि जागिन्छ। वस्तु भनेको सधैँ रहिरहने जो छ त्यसलाई वस्तु भनिन्छ। यो वैदिकमा अर्थ यस्तो छ। वेदान्तमा वस्तुको अर्थ जो सधैँ रहन्छ त्यसलाई वस्तु भनिन्छ। कहिले देखिने कहिले नदेखिने यसलाई अवस्तु भनिन्छ। सधैँ रहिरहनेलाई वस्तु भनिन्छ। सधैँ रहिरहने परमात्मा भएकोले परमात्मा चाहिँ यथार्थ वस्तु, सदाकालीन सधैँ रहिरहने। यहाँ वस्तु भनेको चिजबिज होइन, यहाँ वस्तु भनेको यथार्थ स्वरूप, सनातन स्वरूप, चैतन्य स्वरूप, परमात्माको स्वरूप, ब्रह्मस्वरूपलाई वस्तु भनिन्छ। हुनाले नित्य प्रकाश स्वरूप वस्तु यो के हो भन्दाखेरि सनातनको स्वरूप हो। यो सनातनको अर्थ हो। यो हामीले सनातनको अर्थ बुझ्नुपर्छ भने यो चारवटा शब्दले लिनुपर्छ। त्यो के भन्दाखेरि सधैँ रहिरहने नित्य, सधैँ रहिरहने त प्रकाश हो, स्वयं प्रकाश, चेतन। अनि यो चाहिँ नि यथार्थ स्वरूप हो, सबैको यथार्थ स्वरूप। जब परमात्मामा हाम्रो स्थिति हुन्छ तब यसलाई हामीले आफ्नो स्वरूपको रूपमा, आफ्नो खास रूपको रूपमा अनुभव हुन्छ। र यो वस्तु रूप हो, वस्तु यथार्थ वस्तु यो सनातन हो। यसको सधैँ रहिरहने, यसमा अदली बदली हुँदैन। यो पहिला पनि यही हो, अहिले पनि यही हो, पछि पनि यही हो। सधैँको मुक्तको स्वरूप हो। यो स्वभाव अहिले आनन्दै आनन्द हो। पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम। अब पूर्ण भनेको के हो भन्दाखेरि यो सारा विभाग रहित, सारा विभाग भनेको तमगुण विभाग, रजगुण विभाग, सत्वगुण विभाग, सारा विभाग रहितलाई पूर्ण भनिन्छ। सारा विभाग रहित भएपछि बल्ल सनातन स्वरूप फेला पर्छ। सनातन जो ब्रह्म हो, जो परमात्माको पद हो, जो हामी सबैको यथार्थ स्वरूप हो, अविनाशी अमर स्वरूप हो, परिपूर्ण स्वरूप हो, दुःख रहित स्वरूप हो, चिन्ता रहित, डर रहित, मृत्यु रहित जो स्वरूप हो, त्यो सनातन स्वरूप। र फेरि भन्नुहुन्छ पुरुषोत्तम भन्नुहुन्छ। प्रथम गुरु शङ्कराचार्यले शास्त्रमा के व्याख्या, शास्त्रमा के लेखिएको छ भने ब्रह्मको बारेमा, अर्थात् वेदान्तमा के लेखिएको छ भन्ने सन्दर्भमा पूर्णम सनातन पदम पुरुषोत्तम। पुरुषोत्तम भनेको के हो भने यो परमात्माको पद हो, हामी सबैको यथार्थ स्वरूप हो। जब हामी मुक्त हुन्छौँ तब हाम्रो यो स्वरूप हुन जान्छ पुरुषोत्तम। पुरुषोत्तम भनेको के भने क्षर पुरुष र अक्षर पुरुषदेखि रहित उत्तमलाई भनिन्छ, उत्तम पुरुषलाई भनिन्छ। उत्तम पुरुष भनेको परमात्मा स्वरूप, ब्रह्मस्वरूप। अब यो वर्णन भगवान् श्रीकृष्णले गीतामा पनि गर्नुभएको छ। के भन्नुभएको छ भने क्षरदेखि रहित अक्षर, अक्षरदेखि रहित भएपछि पुरुषोत्तमको प्राप्ति हुन्छ भनेर भन्नुभएको छ। श्रीकृष्ण परमात्मा पुरुषोत्तम, ब्रह्म हो पुरुषोत्तम। हुनाले हामी सबैको यथार्थ पारमार्थिक मुक्त स्वरूप हो पुरुषोत्तम। त्यसैले ब्रह्म भनेको के भन्दाखेरि पूर्णम सनातन पदम पुरुषोत्तमाख्यम। यसरी हामीले यसलाई लियौँ भनेदेखि हाम्रो जीवन
अत्यन्त सफल मुक्त रूपले सदाका लागि आनन्दै आनन्दमा हाम्रो थिति हुन जान्छ। आजलाई यति नै गरौँ, फेरि भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।